Namaste सबैजनालाई. Good afternoon from Auckland. As you can see, weather अहिले एकदमै चिसो भएको छ. विगत 2-3 दिनदेखि लगातार पानी पनि परिरहेको छ. So yeah, सबैजनालाई अनुरोध छ while driving or जसरी नै आफ्नो गन्तव्यतिर पुग्दै हुनुहुन्छ, be careful. यहाँ धेरै के भन्छ त्यो रुखहरू पनि भाँचिएको छ हावाहरूले गर्दाखेरि. So take care of yourself, drive slow, drive safely, everyone, and take care of yourself and your loved ones all the time. वेदर भन्ने नै हो नि, राम्रो छ, ठिकै छ, चिसो छ, रमाइलो, हेक्टिक छैन. बट या रेगुलर आज शुद्ध 3 दिन भयो. Today is 4th of April 2025. अप्रिल लागे सर लगातार पानी परिरहेको छ. या पुरै क्लाउडी छ अनि as per the weather reports it's gonna be raining all day for today. That's what it shows. Be careful, stay safe. अनि यो राम्रो छ, चिसो मौसम, पानी भिज्नुपर्छ कहिलेकाहीँ अलिअलि, तर जुनै कुरा नि धेरै भयो नि राम्रो त अभियसली हुँदैन हैन. While saying this, yeah, सब ठिक छ. ट्राभलिङ म चाहिँ अहिले अब घरबाट काममा जानलाई बस पक्रिन बस स्ट्यान्डसम्म हिँड्दैछु. Yes, you can see on my back the weather is all cloudy and still rain all over. हल्का पानी परि नै रहेको छ, हेर्न सक्नुहुन्छ. रमाइलो छ. लगभग 4 दिन जस्तो भयो पानी परेछ. तर त्यस्तो ठुलो पानी पनि परेको छैन. तर बेला बखतमा हावा हुँदाखेरि चाहिँ बवाल ठुलो भएको छ, जसले गर्दाखेरि रुखको हाँगाहरू भाँचिएर रोडमै आउने जस्तो कामहरू भइरहेछ. सो यदि तपाईँ ड्राइभ गर्दै हुनुहुन्छ या तपाईँ हिँड्दै हुनुहुन्छ भने प्लिज बी केयरफुल गर्नु होला, अलिक सतर्क गर्नु होला. स्पिडमा गाडी नचलाउनु होला. ड्राइभिङ 100% फलो गर्नु होला. सकभर बाहिर निस्किने काम छैन भने यस्तो बेलामा ननिक्लेको राम्रो, किनकि सेफ बस्नु नै सबभन्दा उपयुक्त हुन्छ. तर यदि तपाईँलाई निक्लिनै पर्ने छ भने यस देशको अदर अप्सन भने सेफली निस्किनु होला. पानी चाहिँ इट्स नाइस, नट ब्याड, बट कसियस हुनु होइन, त्यो आफ्नो सावधानी अपनाउनु. गुड फर योरसेल्फ एन्ड अदर अल्सो. अनि यो ड्राइभिङ गर्दै हुनुहुन्छ भने सेफली चलाउनुहोस्. आफूले गर्दा अरू ड्राइभरहरूलाई रिस्कमा नहालिदिनुहोस्. प्रपर सिग्नल दिनुहोस्. इफ रिक्वायर्ड लाइटहरू बालेर चलाउनुहोस्. अनि आफ्नो सेफ्टी अलिकति पनि ध्यान राख्नुहोस्. अनि बी अलर्ट all the time. So you can see the weather up totally. पानी परिरहेछ. अनि म
हुँदैछु म गन्तव्यतिर जाँदैछु म सन्देशतिर अलग्गिएर छु थाहा छैन कहाँ पुग्छु र कहिले भनेर बाटो कताउँदैछु That's how it looks when it's raining, and this is what it is. Yeah. केही गर्ने कोसिसमा लागि परेको छु सानो भिडियो अपडेट इन्फर्मेसन नलेजका कुराहरू सेयर गर्ने जमर्को गरेको छु टिल द टाइम I'm doing my things in a very limited resources. Yes, but if they require भएको खण्डमा I'll definitely for sure upgrade and do the things as you require. के कसरी गर्नुपर्छ डेफिनेटली गर्नेछु त्यस्तो केही कुरा छन् केही सजेसनहरू छ भने for sure you can message me on comment. Definitely for sure I'll try to entertain those comments and answer those queries. Yeah.